राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी प्रमुख तथा प्रतिनिधि अतिथिको आसनग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। एकीकृत समाजवादीको पार्टी प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथिको आसनग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कमर्सका सदस्य तथा गलेङ चेम्बर अफ कमर्सका संस्थापक अध्यक्ष गङ्गाप्रसाद शास्त्री, गलेङ चेम्बर अफ कमर्सका अध्यक्ष अर्जुन राणा राज, वरिष्ठ उपाध्यक्ष रुमलाल कणेल, महासचिव भीमलाल भण्डारी, कार्य समिति सदस्य कमल राणा राज, सीकाराम भण्डारी र पुरुषोत्तम बस्याललाई अतिथिको आसनग्रहणका लागि दोस्रो स्याङ्जा आदि खोला महोत्सव 2080 समारोहको श्रद्धेय अध्यक्ष लोकनाथ लेखनीज्यू, प्रमुख अतिथि, आजको यस कार्यक्रमका मुख्य आकर्षकको केन्द्र उत्तरी बजार नगर प्रमुख नगरपिता तुलसीराम लेखनीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय सदस्यद्वय, किसान सुनार, नन्दकुमारी लम्साल, गण्डकी प्रदेशको चेम्बर गण्डकी प्रदेशको अध्यक्ष किसान सुनारज्यू, संस्थापक अध्यक्ष नन्दकुमारी लम्सालज्यू, मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू, प्रजीयज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, राजनीतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, र यो दोस्रो स्याङ्जा आदि खोला महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि उपस्थित तपाईँ सम्पूर्ण आदरणीय स्याङ्जावासी बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, सबैलाई एकमुष्ट रूपमा हृदयदेखि नै न्यानो अभिवादन स्वागत नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार दिनुहोस्। आजको यस महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूको यो उल्लेखनीय सहभागिताले हामीलाई गौरवान्वित बनाएको छ, गौरव अनुभूति भएको छ। सर्वप्रथम तमाम स्याङ्जावासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै
13 दिन सम्म यो महोत्सवलाई यसरी नै सफल पार्नको लागि तपाईहरुको उपस्थिति अवश्य पनि महत्त्वपूर्ण रहनेछ म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु आज हामी हर्ष विभोर छौ हर्षित छौ खुशी छौ यो खुशी तपाईहरुको बीचमा साट्न पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौ आजको यो गौरवमय समारोह यो महोत्सव महोत्सव मात्र सीमित नभईकन महोत्सवको पनि महोत्सव यो स्याङ्जावासीले पाउने छ भन्ने हामीले विश्वास लिएका छौं यो उपस्थितिले अवश्य पनि तपाईहरुको गौरवमय उपस्थितिले आजको यो तपाईहरुको सहभागितालाई म अभिनन्दनका साथ पुष्पगुच्छ अर्पण गर्दछु साथै आत्मीय सहयोगको अपेक्षा हामीले लिएका छौं म धेरै कुराहरू यहाँहरुको बीचमा राख्न चाहन्न 2074 चैत 28 गते विधिवत रूपमा स्याङ्जा चेम्बर अफ कमर्स दर्ता भएको थियो र 2075 वैशाख 15 गते विधिवत घोषणा सभा राष्ट्रिय सभाका अध्यक्ष ज्यू सम्माननीय गणेश प्रसाद तिमिनिसनजीले उद्घाटन गर्नुभएको यो चेम्बर अफ कमर्स 2075 सालमा फागुन 17 देखि 26 गते पहिलो प्रथम स्याङ्जा हात्ती खोला महोत्सव भव्य र सफल रूपमा सफल भएको थियो त्यसको श्रेय हाम्रो संस्थापक अध्यक्ष आदरणीय दिदी नन्दकुमारी लम्सालाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूको मार्गनिर्देशन जस्तै हाम्रो सल्लाहकार हाम्रो प्रदेश माननीय सुधीर कुमार पौडेल निवर्तमान वडा अध्यक्ष निर्मल कुमार शेरचन अमृत प्रसाद श्रेष्ठ ओम खड्का लगायतकोले हामीलाई मार्गनिर्देशन दिनुभयो र हामीले संस्थालाई चाहिँ यो अवस्थामा ल्याउन सफल भएका थियौँ यसैले वास्तवमा हामी निजी संस्था व्यावसायिक हकित र अधिकारको निम्ति मात्र नभएर हामी सामाजिक उत्तरदायित्वको कामहरू पनि गर्दै आएको कुरा सर्वविदितै छ हामीले आर्थिक बहस कार्यक्रम हामीले सिपमूलक तालिमहरू युवा स्वरोजगार कार्यक्रमहरू र जब कोभिडले आक्रान्त भएको थियो त्यस बेला हामीले पुतली बजार नगरपालिकालाई सबैभन्दा अगाडि संस्थाको रूपमा हामीले खाद्यान्न चाहिँ उपलब्ध गराएका थियौँ आजको हाम्रो निवर्तमान नगर प्रमुख सीमा छेत्रीज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ उहाँले पनि हामीलाई धेरै सहयोग र सम्मान व्यक्त गर्नुभएको थियो उहाँलाई पनि यो अवसरमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र अन्तमा धेरै सङ्घ संस्था धेरै स्याङ्जावासी बुबा आमा तपाईँहरूको सहयोग साथ समर्थनले नै आज स्याङ्जा चेम्बर अफ कमर्स निजी संस्थाको रूपमा मात्र नभएर समग्र स्याङ्जाको समग्र विकासको निम्ति स्याङ्जा चेम्बर अफ कमर्सद्वारा आयोजित दोस्रो स्याङ्जा हात्ती खोला महोत्सवका आशाका केन्द्र ए भव्य कार्यक्रमका प्रमुख अतिथि पुतली बजार नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व तुलसीराम रेग्मीज्यू मैले यहाँहरूको सबैको अनुहार हेरेको छु यहाँहरू सबै आफ्नो गन्तव्यमा पुग्नु छ मैले सम्बोधनलाई पनि समय लिन चाहन्न र मैले संक्षिप्त रूपमा आफ्नो भनाइहरू राखी यहाँहरूलाई सहजीकरण गर्ने अनुमति चाहन्छु यस कार्यक्रमका हाम्रा उद्घोषकले आसन ग्रहण गराउनुभएका नाम र पदअनुसारका श्रद्धेय विशिष्ट अतिथिज्यूहरू मञ्चमा आसीन विभिन्न सङ्घ संस्था र कार्यालयको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथिगणहरू हाम्रो हौसला र सफलताको कामनासहित हाम्रो सानो पत्राचारलाई आधार मानि गाउँ गाउँबाट टोल टोलबाट आफ्ना वेशभूषा र झाँकी र बाजागाजासहित यो कार्यक्रमको भव्य सफलताको निमित्त पाल्नुहुने समस्त स्याङ्जावासी आदरणीय बुवामा दाजुभाइ दिदीबहिनीहरू पत्रकार महोदय सुरक्षाकर्मी र यो कार्यक्रम सञ्चालनको जिम्मा लिनुभएका श्रद्धेय कुशल सञ्चालक नेत्रपाणी बास्टोला लगायत सम्पूर्ण कलाकार टिमहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्याङ्जा चेम्बर अफ कमर्सको तर्फबाट हार्दिक
हार्दिक अभिवादन टक्र्याउँछु स्वीकार्नुहोस् कुनै बेलाको आर्थिक केन्द्रबिन्दु रहेको यस स्याङ्जा जिल्लाको पानी व्यापार यातायातमा आधारित छ उत्पादनमूलक उद्योगको सीमितता रहे तापनि कृषि पर्यटन र सेवामूलक उद्योग र बजारीकरणमा निकै ठूलो अवसर र अपार सम्भावना छ आदि खोलाको दीर्घोत्तम नदी र अन्धाअन्धीको आँसु सभ्यताको ऐतिहासिक महत्त्वलाई आर्थिक विकाससँग जोड्ने प्रयासहरू पुतली बजार नगरपालिकाको अभिभावकत्वमा आयोजना भएको यस महोत्सव उत्कृष्ट महोत्सवको रूपमा स्थापित हुने विश्वास लिएको छु जिल्लामा रहेका ऐतिहासिक तथा धार्मिक स्थल पर्यटकीय क्षेत्र सतौचण्डी मनोकामनाको धार्मिक एवं ऐतिहासिक महत्त्व नुवाकोट बाहाकोट भुगीकोट दहारे देउराली छानछाङ्री राम नदी गरौँसुर सिरुबारी लगायतका ठाउँहरूको प्राकृतिक महत्त्व र हाम्रो लोक संस्कृतिका साथै यहाँ भएको जलस्रोत कृषिभूमि जडीबुटी सुन्तला कफी अदुवा आलु जस्ता कृषि उपज वस्तुहरूको गुणस्तर ग्रामीण पर्यटनको महत्त्व र विशेषताहरूको व्याख्या पनि यस महोत्सवको विशिष्ट पाटो रहेको छ हामीसँग भएका सडक ऊर्जा र जलस्रोतको विकास आर्थिक उन्नतिका आधार स्तम्भ हुन् यिनीहरूको प्रयोग र व्यवस्थित परिचालन मार्फत आर्थिक उन्नतिलाई निम्न र ग्रामीण स्तरसम्म विस्तार गर्न जरुरी छ आर्थिक आय आर्जनको लागि उपयोग हुन नसक्ने भौतिक विकास न दिगो हुन सक्छ न व्यवस्थित नै विशेषतः स्थानीय व्यवसायलाई समयको मागअनुसार परिवर्तन गरी प्रतिस्पर्धी र प्रविधियुक्त बनाउँदै कृषि पर्यापर्यटन र सूचना प्रविधिको विकास गरी व्यवसायको विविधीकरणमा समेत यस महोत्सवले योगदान गर्ने मैले विश्वास लिएको छु माघ 2 गतेसम्म नै कायम रहनेछ भन्ने विश्वास लिएको छु र जुन उत्साह र जाँगर आज देखाउनु भएको छ यो चाहिँ तपाईँहरूको आफ्नो क्षेत्रमा उद्यमशीलतामा लगाउनु होला तपाईँहरूको क्षेत्रमा जुनसुकै क्षेत्रमा तपाईँ पेसा व्यवसायका कर्म गरिराख्नु भएको छ त्यसमा चाहिँ यो आजबाट सुरु हुन गइरहेको महोत्सवले केही थप टेवा पुर्याउनेछ र नेपाल चेम्बर अफ कमर्स र यस जिल्लाको उद्योग वाणिज्य सङ्घ दुईवटा संस्थाले जुन पेसा व्यवसायमा लाग्नुभएका सानोदेखि ठुला व्यापारीहरूलाई जुन अभिभावकको रूपमा काम गरिराख्नु भएको छ त्यो दुईटै संस्थाहरूले पनि तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ र यो महोत्सवले जुन उद्देश्य लिएको छ यसले चाहिँ यो स्याङ्जा जिल्लाको जनतालाई मात्र आकर्षित नगरिकन नजिकका छिमेकी जिल्ला तथा 77 जिल्लामा पनि यो महोत्सवको उत्साह यसबाट भएका उपलब्धिहरू चाहिँ फैलियोस् भन्ने म शुभेच्छा दिन चाहन्छु र हाम्रो स्याङ्जा जिल्लालाई जुन पर्यटनको विकासमा जोड्न जुन उद्देश्य राखेर अगाडि बढ्नुभएको छ त्यो उद्देश्यको लागि जिल्ला प्रशासनको तर्फबाट गर्नुपर्ने साथ सहयोग सम्पूर्ण तपाईँहरू व्यक्तिगत संस्थागत रूपमा आउनुभए पनि मेरो साथ सहयोग सधैँ रहनेछ भन्दै तपाईँहरूको यो महोत्सवको एकदम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्वागतम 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 भन्न चाहन्छु समस्तमा मेला महोत्सव भनेको मान्छेलाई मनोरञ्जन पनि चाहिन्छ मनोरञ्जनको माध्यमहरू धेरै हुन सक्छन् त्यो मध्येको एउटा मेला महोत्सव हो तसर्थ सम्पूर्ण यो कार्यक्रमलाई सफल रूपमा समापन गर्नको लागि 13 दिनसम्म सम्पूर्ण हाम्रो पार्टीमा आस्था राख्ने हाम्रो विचारसँग सहमत हुने सम्पूर्ण साथीभाइहरूलाई उपस्थित भई यो कार्यक्रमलाई सहयोग गरिदिन हुन म अनुरोध गर्न चाहन्छु र आयोजकले जुन कार्यक्रम राख्नुभएको छ यो अति नै आवश्यक थियो बजारमा चाहिँ कम्पिटिसन हुनुपर्छ बजार भनेको जहिले पनि कम्पिटिसनको माध्यमले चल्ने हो त्यस कारणले चाहिँ सबैले आफूलाई चाहिने सामग्रीहरू जति सक्नुहुन्छ बार्गेनिङ गरेर जति आवश्यक छ त्यति मात्रै किन्नु होला किनभने अहिले आर्थिक मन्दीको बेला भएको हुनाले धेरै फजुल खर्च नगर्नु होला आवश्यकताभन्दा बढी नजानु होला भन्न चाहन्छु र समग्र रूपमा आज जति आमा समूहहरू टोल विकास संस्थाहरू राजनीतिक पार्टीहरू त्यसपछि गएर अरू भातृ सङ्गठनहरू जनवर्गीय सङ्गठनहरू र प्रशासन लगायत सबैको सहयोगमा यो कार्यक्रम भव्य रूपमा सुरु भइसकेको छ र भव्य रूपमा सुरु भएको कार्यक्रम चाहिँ निम्चरो रूपमा समाप्त हुन सक्दैन त्यसैले अब यस कार्यक्रमलाई फेरि पनि पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु धन्यवाद
विभाग कार्यक्रम संचालक च्याम्बर कमर्सका महासचिव ज्यूलाई यस कार्यक्रमका प्रदेश अध्यक्ष ज्यू यस कार्यक्रमका विशिष्ट अतिथि पुतली बजार नगरपालिकाका उपाध्यक्ष ज्यू च्याम्बर कमर्सका केन्द्रीय सदस्य ज्यूहरू श्रीमान पर्वत जिल्ला अधिकारी ज्यू लगायत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू च्याम्बर कमर्सका गण्डकी प्रदेश र विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिज्यूहरू ज्यागा जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्यू नेपाली काङ्ग्रेस पार्टी लगायत विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू पत्रकार मित्रहरू लगायत यो कार्यक्रममा विभिन्न संस्थाबाट उपस्थित भएका मित्रहरू मिडियाकर्मी साथीहरू सर्वप्रथम त आज च्याम्बर कमर्सले स्याङ्जा जिल्लाको सदरमुकाम पुतलबजार नगरपालिकाको खेल मैदान माले बगरमा दोस्रो कृषि पर्यटन उद्योग र व्यवसाय हाम्रो स्थान दोस्रो स्याङ जिल्ला आदि खोलाको महोत्सव अभियान भन्ने मूल नाराको साथ यो कार्यक्रमको आयोजन गरेर यो कार्यक्रमलाई उद्घाटन गर्ने जुन अवसर मलाई प्रदान गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फ र पुतलबजार नगरपालिका कार्यपालिकाको तर्फबाट र आयोजक संस्थालाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले धेरै महत्त्वपूर्ण कुराहरू भनिसक्नु भएको छ, म लामो कुरो बोल्न चाहन्न। दिउँसो कस्तो हुन्छ भन्ने कुरा बिहानले जनाउँछ भने जस्तै गरी आज बिहानको उद्घाटन सत्रमै हामीले जब हाम्रो अरौतीको पुलदेखिबाट विभिन्न वेशभूषा झाँकीमा पुतलबजार नगरपालिकाभित्र रहेका विभिन्न धर्म संस्कृति समुदायमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो वेशभूषा कल्चरको आमा लामबद्ध भएर प्रदर्शन गर्दै उहाँबाट सुरु गरेर यहाँ उपस्थिति भएर हामीले उद्घाटन सत्रमा धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति थियो। त्यसले गर्दा मलाई विश्वास छ यो कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ। पूर्वोक्ता वक्ताहरूले पनि विभिन्न पोलिटिकल पार्टीका प्रतिनिधिहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। यसलाई मैले च्याम्बर र कमर्सको कार्यक्रम मात्रै भनेर सम्झेको छैन, यो पुतलबजार नगरपालिकाभित्र रहेको हुँदा यो पुतलबजार नगरपालिकाको पनि कार्यक्रम हो भन्ने मैले सोचेको छु। यो कार्यक्रमलाई पूर्ण रूपमा सफलताको शुभकामना दिँदै